नमस्कार। छ्याजेलो विविधतामा एकता इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट हामी हरेक साता समाजका विविध सवालमा छलफल र बहस गर्ने गर्दछौँ र समाजमै सम्बन्धित निकायमा सम्बन्धित स्थानमै गएर हामीले यो कार्यक्रम छायाङ्कन गर्ने गरेका छौँ। एक क्रममा आज हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ नयाँ लोकेसनमा आइपुगेका छौँ। आज चाहिँ हामी नेपालको प्रमुख आदिवासी जनजाति तमु गुरुङहरूको सवालमा हामी छलफल गर्नेछौँ। आज त्यसको लागि चाहिँ तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कार्यालयमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा खास गरिकन हामी तमुहरूको सवालहरूलाई तमु गुरुङहरूको सवालहरूलाई विशेष केन्द्रित भएर छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ छलफलमा सहभागी हुनको लागि तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको संरक्षण परिषदको अध्यक्ष हैन रेशम गुरुङ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष कर्णबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग कार्यक्रममा हुनुहुन्छ तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको उपाध्यक्ष भगवती गुरुङ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामी तमुहरूको मात्र होइन नेपालका आदिवासीहरूको पनि गहनाको रूपमा परिचित मानवशास्त्री डाक्टर टेक गुरुङ हामीसँग हुनुहुन्छ। म कार्यक्रममा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यहाँ सहभागी हुनुहुन्छ तमु समाजका विभिन्न सङ्घ संस्थामा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँ दर्शकहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको विषय मैले सन्दर्भ चाहिँ अघि नै सुरु गरिसकेको छु। त्यो सुरुभन्दा अगाडि इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालले हामीले तमुको भाषामा पनि कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रमको सन्दर्भमा संक्षिप्त आफ्नो जानकारीहरू प्रस्तुत गर्दिन म इन्डिजिनियस मिडिया फाउन्डेसन अर्थात् इन्डिजिनियस टेलिभिजनको माउ संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनका अध्यक्ष जगद्दो हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो प्रस्तुति राख्दिन, छोटोमा प्रस्तुति राख्दिन म हार्दिक अनुरोध गर्छु। छ्याजलु नमस्कार फ्याफुल्ल। म जगद्दोङ। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाललाई हामीले बहुभाषिक टेलिभिजनको रूपमा प्रस्तुत गर्दै आएका छौँ। यस टेलिभिजनमा तमु गुरुङ भाषाको कार्यक्रम तमु युला लगायत 18 आदिवासी जनजातिहरूको भाषामा कार्यक्रम उत्पादन र प्रसारण भइरहेको छ। यो हाम्रो भाषा, संस्कृति तथा आदिवासी सवालहरूलाई मूल प्रवाहीकरण गर्ने प्रयत्न हो। यति बेला आदिवासीका भाषा, संस्कृति, सभ्यता तथा प्रथा परम्परा र ज्ञान प्रणाली स्थापित गर्न चुनौतीपूर्ण रहेको छ। पछिल्लो समयमा विश्वव्यापीकरण, राज्यको असहयोग र जलवायु परिवर्तन, आन्तरिक र बाह्य हस्तक्षेप, हरेक विषयमा हुने अति राजनीतिकरणका कारण सबै आदिवासीको पहिचान, परिचय र जीविकोपार्जनको क्षेत्रमा ठुलो चुनौती आएको छ। परम्परागत भूमि, भूभाग लगायत तमु भूमि, भूभाग र क्षेत्रहरूमा आदिवासीको सहमति र मन्जुरी बिना नै स्थानीय प्राकृतिक स्रोत र साधनको व्यापारिक प्रयोगले थाक थलोबाट विस्थापित गराउन बाध्य पारिँदैछ। हाम्रो सांस्कृतिक अभियान, मौलिक सभ्यताहरूमाथि विभिन्न ढङ्गले अतिक्रमण भएका छन्। हाम्रो मौलिक प्रथाजनित संस्थाहरू लोपोन्मुख छन् र हाम्रो आफ्नै सामाजिक मेलमिलाप र न्याय प्रणाली पनि मासिँदै गएको छ। हाम्रो आदिवासी ज्ञानहरू, स्वास्थ्य उपचार विधिहरू पनि हराउँदै गएका छन्। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालका समग्र समाचारमूलक कार्यक्रमहरू, टक सो तथा तमु हिला लगायतका टेलिभिजन कार्यक्रमहरू यही विषयको पुनर्स्थापनाको पक्षमा क्रियाशील छ। यसका लागि समुदायको साथ र सहयोगको आवश्यक पर्छ। आजको संवाद यही सन्दर्भलाई भर्ती गर्न सहयोगी हुने मैले विश्वास गरेको छु। धन्यवाद। उहाँको यो प्रस्तुतिको सेरफेर पनि आजको कार्यक्रमको छलफल गर्नेछौँ। कार्यक्रममा हामी छलफलमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि इन्डिजिनियस मिडिया फाउन्डेसनले टेलिभिजनको कार्यक्रम, टेलिभिजन अन्य अन्तर्वस्तुहरूको सँगसँगै हाम्रो केही प्रकाशनहरू पनि छन्। हामी सबैभन्दा पहिला म तमु हिल छोजदी केन्द्रीय राष्ट्रिय परिषदका अध्यक्ष कर्णबहादुर गुरुङलाई हाम्रो प्रकाशनहरू चाहिँ उपहारको रूपमा ग्रहण गरिदिन हुन र उपहार प्रदान गरिदिन हुन अध्यक्ष जगद्दोङलाई म हार्दिक अनुरोध गर्दछु। हामीले केही मूलभूत प्रश्नहरू पनि हाम्रो जगतजीले राखिसक्नु भएको छ। खास गरिकन तमुहरूको सवालमा हाम्रो प्राकृतिक स्रोतको कुरा, भाषाको कुराहरू छ।
पहिलो चरणमा चाहिँ हामी यो भाषाको सन्दर्भमा कुरा गर्छौँ र दोस्रो सन्दर्भमा अरू मुद्दाहरूमा छलफल गर्छौँ। सबैभन्दा पहिला हामीसँग मानवशास्त्री डाक्टर टेक गुरुङ हुनुहुन्छ। तपाईँलाई इन्डिजिनियस टेलिभिजनले अघि हाम्रो जगतजीले प्रस्तुत गरिरहेको विषयहरूको सन्दर्भमा भाषाको सन्दर्भमा कुराहरू छन्, त्यो भाषाभित्र पनि तथ्यहरू छन्, त्यो कस्तो लाग्छ? हाम्रो देशमा यदि भर्खरको इतिहासलाई यदि आधुनिक इतिहास मान्ने हो भने नेपालमा करिब करिब विक्रम सम्वत 1831 अथवा सन् 1769 देखि मात्रै नेपालको वर्तमान इतिहास भनेर मानिने गरिन्छ। यो भनेको पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तारलाई क्रमशः आजको दिनमा हामी नेपाल देश भनेर चिनिने देशमा पदार्पण गरेको समयको कुरालाई चाहिँ म इङ्गित गर्न चाहन्छु। यो विगत झन्डै 250 वर्ष जतिको दौरानमा हाम्रा थुप्रै कुराहरू भन्नाको अर्थ हाम्रो भाषा, संस्कृति र हाम्रो आफ्नै सांस्कृतिक सम्पदाहरू जे जति जुन हिसाबले हामीसँग रहनुपर्ने थियो त्यो रहनुपर्ने र हाम्रा भावी पुस्ताको लागि पनि जानुपर्ने थियो, ती जाने कुराहरूमा चाहिँ जसरी जानु पर्थ्यो त्यो विगत 250-60 वर्षको दौरानमा हुन सकेन। र पछिल्लो बीचमा राणा शासन पनि रह्यो र राणा शासनपछि नेपालमा पञ्चायती व्यवस्था पनि रह्यो। त्यस सन्दर्भमा के भयो भने हाम्रा आफ्नै भाषा, संस्कार, संस्कृतिमाथि राज्यले हेर्ने दृष्टिकोणका कारण, राज्यले अपनाउने व्यवहारका कारण जे जति एक किसिमले निरन्तरता पाउनु पर्थ्यो, जे जति हाम्रा मौलिकताहरू रहनु पाउनु पर्थ्यो, त्यो चाहिँ केही हदसम्म क्षयीकरण, केही हदसम्म दबाइएको कुरा र पछिल्लो समयमा जब 2045-46 सालको आन्दोलन भयो, पञ्चायत ढल्यो, नेपालमा एक किसिमले स्वतन्त्र अवस्था चाहिँ सृजना भयो, त्यसपछि मात्र हामीहरू पनि फेरि पुनः जागृत भयौँ। त्यो जागृत भएपछि बिस्तारै हामीले हाम्रो मौलिक कुराहरू के हुन् त, हाम्रा मौलिक संस्कारहरू के हुन् त, हाम्रो मौलिक भाषाहरू के हुन् त भनेर राष्ट्रिय रूपमा तमु लगायत तामाङ अन्य अरू सबै नेपालका आदिवासी जनजातिहरूले यहाँहरूलाई थाहा पनि छ, एक किसिमले जागरणमा आउनुभयो, सङ्गठित हुनुभयो। त्यो कारणले आज हामी र देशको माहौल पनि त्यही अनुसार चाहिँ राज्यमा भएको परिवर्तनको साथसाथै राजनैतिक परिवर्तन भएको साथसाथै यो माहौलमा आइपुग्दाखेरि हामी एक किसिमले पुनर्जागृत भइरहेको र हाम्रो जुन मौलिक संस्कार, संस्कृति, भाषा सबै कुरालाई पुनः जागृत गराउनुपर्छ। हामीले मात्रै जानेर बोलेर मात्रै हुँदैन, हामीभन्दा पछाडिका सन्ततिहरूले पनि थाहा पाउनुपर्छ भन्नेतर्फ चाहिँ हामी लागिरहेछौँ। यो सन्दर्भमा कुमार यात्रु सरले उठाउनुभएका कुराहरू र जगत दोङजीले उठाउनुभएका कुराहरू हामी सबैको लागि सान्दर्भिक छ र हामीले यी भाषा, संस्कार, संस्कृतिको बारेमा चाहिँ अझै गहिरिएर बुझ्नु जरुरी छ, बुझ्नुपर्ने धेरै कुराहरू छन् भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद छ। पुनर्जागरणको आवश्यकता छ, पुनर्जागृतको गर्नुपर्ने आवश्यकता छ भनेर राख्नुभयो। हाम्रो भगवती म्यामलाई म फेरि यही प्रश्न दोहोऱ्याउन चाहन्छु। खास गरिकन भाषा जोगाउने भनेको चाहिँ आमाले, महिलाले जोगाउने भन्छन्। अब के लाग्छ तपाईँलाई हाम्रो तमु भाषाहरूको सन्दर्भमा के तपाईँको भनाइहरू केही छ? महिला भएको हिसाबले नै यहाँले राख्नुभएको क्वेसन अनुसार घरमा बोलीचालीको भाषामा मातृभाषा बोल्ने गरिन्छ, त्यो यथार्थ हो। त्यसलाई पनि हाम्रो पछिल्लो पिँढीकामा जुन हाम्रो नानी बाबुहरू हुनुहुन्छ त्यसलाई चाहिँ हामीले अलिकति अगाडि बढाउन नसकेको हो कि जस्तो मलाई लाग्छ। उहाँ पनि मैले बोल्दै गर्दा मसम्मको जेनेरेसनले चाहिँ जान्यो भने अबको पिँढीहरूलाई चाहिँ कसरी हाम्रो मातृभाषामा अगाडि बढाउने, हाम्रो संस्कार संस्कृतिलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो तमु हिला लगायत हाम्रो भातृ संस्था तमुसे हिला छर्दी पनि हुनुहुन्छ। ती संस्थाहरूले चाहिँ अब आफ्नो संस्कार भाषालाई कसरी अगाडि बढाउने भनेर हामी लागि परेका छौँ र चिन्ताको विषय पनि रहेको छ। अध्यक्षज्यू,
अब यो मातृभाषाको अहिलेको जनगणनाको परिणाम अनुसार हेर्ने हो भने तमुहरूको चाहिँ निकै चिन्ताजनक अवस्था पनि छ होइन। मातृभाषाको संरक्षणको सन्दर्भमा तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको कुनै भूमिका छ कि छैन, के कार्यक्रम छ कि छैन, के छ भाषा जोगाउने सन्दर्भमा? अहिलेको राउन्डमा हामी भाषाको मात्रै कुरा गरिरहेछौँ। भाषा सम्बन्धी विषयलाई लिएर विगतका दिनहरूदेखि तमिलनाडु छोजदी गुरुङ राष्ट्रिय परिषदले विभिन्न ठाउँमा भाषा कक्षा सञ्चालन गर्ने क्रम पनि जारी राखेकै छौँ र कतिपय पूर्वको क्षेत्रहरूमा जहाँ भाषाको हिजो पनि थिएन र त्यहाँ चाहिँ साह्रै कठिन थियो, तथापि त्यस ठाउँहरू पनि तमिलनाडु छोजदी केन्द्रीय समितिले भाषा कक्षा 3 महिना भाषा कक्षा सञ्चालन गरेर त्यसलाई संरक्षण गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र साथै अहिलेको अवस्थामा नेपाल सरकारको भाषा आयोगले मान्यता दिए अनुरूप सर्वप्रथम त गण्डकी प्रदेशलाई मान्यता दिएको हुँदा हामीले गत सालको बजेटमा केही पनि गर्न सकेनौँ। तसर्थ यसपालि नीति तथा कार्यक्रम बन्ने क्रममा नै हामी गण्डकी प्रदेशको प्रमुख अथवा मुख्यमन्त्रीज्यूलाई भेटेर यस विषयमा हामीले आफ्नो अवधारणाहरू राख्यौँ र साथै प्रपोजल बनाएर पनि पेश गरेका छौँ, जसअनुसार अहिले केही रकम उहाँले छुट्याइएको छ भन्ने हामीलाई जानकारी पनि गराउनु भएको छ। त्यो अनुरूप हामीले अब यो साँच्चै नै भन्दा घरमा आमा बुवाले बोलेको र छरछिमेकले बोलेको जति सहजसित बच्चाले सिक्न सक्छ त्यो नसक्ला, तथापि हामीले गण्डकी प्रदेशको प्रत्येक जिल्लाको 5 वटा सरकारी स्कुलहरूमा भाषाको पठन पाठन गराउनको लागि जुन अहिले गण्डकी प्रदेशको हामीले कुरा चलाएका छौँ र उहाँहरूले पनि करिब करिब त्यसलाई हुन्छ भन्ने जस्तो एउटा हामीलाई सूचना दिनुभएको छ। तथापि 5 वटामा नसके तापनि 2टा 3टामा पहिलो वर्ष तमु भाषा र मगर भाषालाई भाषा आयोगले सिफारिस गरेको हुँदा त्यो बजेट मार्फत हामीले अब त्यो बोल्न भन्दा पनि सकेसम्म आफ्नो लिपिमा नै पठन पाठन गराउन लागि पनि तमिलनाडु छोजदी केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला कार्य समितिहरू सबै सहकार्य गरेर लागेका छौँ र हामीलाई आशा छ यो आउँदो सेसनदेखि गण्डकी प्रदेशको धेरै जिल्लाहरूमा यसको भाषाको पठन पाठन हुनेछ र पक्कै पनि यसलाई संरक्षण गर्नमा हामी सफल रहनेछौँ भन्ने हामीले अपेक्षा राखेका छौँ। हजुर, अहिलेसम्म चाहिँ स्थानीय तहहरूमा पाठ्यक्रम बनेको छैन हो? स्थानीय तहमा हाम्रो आफ्नै लिपिमा बन्न चाहिँ सकेको छैन। भाषामा त बनेको होला नि? भाषा खस भाषामा चाहिँ लिपि तयार भएर अहिले केही जिल्लाहरूमा जुन तपाईँको स्थानीय निकायले सहयोग गर्दै आएको छ, जस्तै बागलुङमा अहिले 7 कक्षासम्म सञ्चालन भइसकेको अवस्था छ भने अन्य जिल्लाको पनि जुन गाउँपालिकाहरूले सहयोग दिएका छन्, जहाँ जहाँ धेरैजसो जनजातिहरू नै गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष अथवा मेयर उपमेयर भएको ठाउँ र वडा अध्यक्ष भएको ठाउँमा र आफ्नो जातिप्रति अथवा जनजातिहरू चाहिँ जुन संवेदनशील छन् उनीहरूले चाहिँ बजेट छुट्याइएको हुनाले यस्तो ठाउँबाट चाहिँ अलिकति सहजता। हस्, धन्यवाद। म अर्को चरणमा पनि आउनेछु। हाम्रो सल्लाहकार संरक्षण परिषदको अध्यक्ष हुनुहुन्छ रेशम गुरुङ होइन, अनि पहिलाको अध्यक्ष पनि निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, यहाँ आदिवासी जनजातिको विज्ञ पनि हुनुहुन्छ। यो सन्दर्भमा अहिले हामीले भाषाको कुरा गरिरहँदाखेरि गुरुङ तमु भाषाहरूको शिक्षणमा अर्थात् पाठ्यक्रममा अर्थात् मिडियामा अलिक कमजोर भएको हो। अरू भाषाको जस्तो लिम्बूहरूको पाठ्यक्रमहरू विभिन्न स्थानीय तहमा पढाइ हुन्छ होइन, राई बान्तवा भाषा, चामलिङ भाषा, तामाङ भाषा पनि 11-12वटा स्थानीय तहमा आइपुगिसक्यो। त्यो दाँजोमा तमुहरू चाहिँ अलिक पछाडि परेको हो कि के छ स्थिति, भाषाको स्थिति? यो बारेमा अलिकति भनिदिनुहोस् न। सबभन्दा ठुलो पहिलो कुरा चाहिँ नेपालमा यदि हामीले चाहिँ यो भाषाको हिसाबले चाहिँ समानता खोज्ने हो भने संविधानको संशोधन हुनुपर्छ। पहिलो कुरा चाहिँ अहिलेको 72 को संविधानको धारा 7 को उपधारा 1 मा चाहिँ के लेखिएको छ भने देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा सङ्घको सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। 1 मा सङ्घमा चाहिँ नेपाली भाषा बाहेक अर्को भाषा कोही पनि सरकारी कामकाजमा प्रयोग गर्न पाउने अधिकार छैन।
यसोसले गर्दा गुरुङ भाषा चाहिँ यहाँ दोस्रो दर्जाको भाषा भयो। त्यसैले संविधान संशोधन गर्नुपर्छ त्यसको निम्ति चाहिँ। र हामी यहाँ नेपालमा बोलिने चाहिँ खास गरिकन व्यावहारिक हिसाबले पनि 1% भन्दा धेरै जनताले बोल्ने भाषालाई चाहिँ सङ्घकै सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। दोस्रो चाहिँ जहाँसम्म अहिले हाम्रो अध्यक्षजीले पनि राख्नु भएको चाहिँ प्रदेशमा चाहिँ भाषा आयोगको सिफारिसमा नेपाली भाषाको अतिरिक्त त्यहाँको बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई चाहिँ सरकारी कामकाजमा प्रयोग गर्न पाइन्छ भनेर चाहिँ धारा 7 को उपधारा 2 मा चाहिँ त्यो व्यवस्था छ। त्यो अनुसार चाहिँ भाषा आयोगले 4 नम्बर प्रदेशमा चाहिँ नेपाली भाषाको अतिरिक्त खस नेपाली भाषाको अतिरिक्त चाहिँ गुरुङ र मगरको भाषालाई सिफारिस गरिएको छ। तर त्यो गुरुङ र मगरको भाषालाई सिफारिस गरिए तापनि बागमती प्रदेशमा चाहिँ नेवारी भाषा र तामाङको भाषालाई सरकारी कामकाजमा प्रयोग गराउनको निम्ति जुन ऐनहरू बन्ने प्रक्रिया अगाडि बढिसकेको छ र व्यवहारमै नै त्यो प्रयोग हुने अवस्थामा पुगेको छ भने गण्डकीमा चाहिँ बल्ल यसपल्ट चाहिँ नीति कार्यक्रममा चाहिँ हिउला सोझदीको प्रेसरमा नीति कार्यक्रममा बल्ल आएको छ। अब जहाँसम्म चाहिँ तेस्रो कुरा चाहिँ के हो भने शिक्षाको अधिकार चाहिँ अहिलेको संविधानले चाहिँ स्थानीय तहलाई दिएको छ। कम्प्यारेटिभली चाहिँ लिम्बू राई र तामाङ र नेवारको भन्दा गुरुङको भाषा सरकारी विद्यालयहरूमा पठन पाठन कम छ, त्यो सत्य हो। त्यसको निम्ति चाहिँ हामी जति पनि गुरुङको समाजमा संस्थामा काम गर्ने या खास गरिकन हिलो सोझदी जस्तो संस्थाहरूले चाहिँ यसको इनिसिएसन अझै पनि बढाएर लिएर जानुपर्ने छ। यसको निम्ति चाहिँ अहिले जुन हिसाबले चाहिँ तपाईँको अनौपचारिक रूपमा चाहिँ गुरुङ भाषा नबोल्ने भेगको गुरुङहरूमा खास गरिकन चाहिँ 1 नम्बर प्रदेशको गुरुङको समुदायमा चाहिँ गुरुङ भाषालाई अनौपचारिक रूपमा पढाउन हिलो सोझदीको जुन अभियान छ त्यो सँगै चाहिँ अब अहिले हामीले गर्नुपर्ने कुरा के छ भने जुन कुरा अहिलेको तपाईँको चाहिँ प्रदेशको सरकारलाई पनि हिलो सोझदीले माग गरेको छ र नीति कार्यक्रम र बजेट पनि छुट्याएको छ कि गुरुङहरूको विद्यार्थी भएको विद्यालयहरूमा त्यहाँ चाहिँ शिक्षामा चाहिँ हाम्रो चाहिँ अहिलेको लागि चाहिँ जुन चाहिँ तपाईँको आधारभूत तह भनेको 8 कक्षासम्म चाहिँ यो गुरुङ भाषामा पठन पाठनको व्यवस्था चाहिँ हुनुपर्छ भन्ने जुन माग गरेको छ र त्यसको व्यवस्था गरेको छ त्यसले केही न केही सहयोग पुग्छ। जहाँसम्म अहिलेको यो चाहिँ इन्डिजिनियस टेलिभिजन जस्तो टेलिभिजनहरूले गुरुङ मगर राई लिम्बू जस्तो जुन आदिवासी जनजातिहरूको भाषामा चाहिँ समाचारहरू या चाहिँ विभिन्न कार्यक्रमहरू जुन प्रसारण गर्ने काम भएको छ त्यसको निम्ति हामी समुदायमा लागेको अधिकारको निम्ति लागेका मान्छेहरू उहाँहरूप्रति अनुग्रहित नै छौँ र यसले पनि चाहिँ आदिवासी जनजातिहरूको भाषालाई संरक्षण गर्ने सम्वर्धन गर्ने बचाउने कुरामा चाहिँ मद्दत नै पुग्छ। यसको अलावा અહીં हाम्रो चाहिँ उपाध्यक्षज्यूले भन्नुभएको जस्तो यदि हामीले हाम्रो भाषालाई घर परिवारमा चाहिँ प्रयोगमा नल्याएसम्म चाहिँ यो बाँच्ने कुरा धेरै टाढाको कुरा हुन सक्छ है। त्यसैले तपाईँले हेर्नुभयो भने अहिलेको 78 को जनगणनामा चाहिँ मातृभाषामा बोल्ने गुरुङको सङ्ख्या जति छ त्योभन्दा धेरै सङ्ख्या चाहिँ गुरुङको जुन एन्सेस्ट्रल ल्याङ्ग्वेज भनेको छ नि गुरुङको चाहिँ आफ्नो पुर्खाको भाषाको मा चाहिँ गुरुङको भाषा हो भनेर जति मान्छेले त्यहाँ दर्ज गरेको छ खै यो प्रति हाम्रो असहमतिहरू आफ्नो ठाउँमा छन् तर त्योभन्दा धेरै कम सङ्ख्या छ चाहिँ मातृभाषामा बोल्ने गुरुङको सङ्ख्या। यसलाई पनि हामीले एक हिसाबले विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर धन्यवाद। हस् धन्यवाद छ। म यहाँ फ्लोरमा जान चाहन्छु। हामी पहिलो चरणमा चाहिँ मातृभाषाको कुराकानी गरिरहेका छौँ। मातृभाषामा हाम्रो सरले रेशम सरले चाहिँ भनिरहनु सक्नुभयो इन्डिजिनियस मिडियाले अर्थात् अन्य मिडियामा पनि छ ले पनि यो मातृभाषाको कार्यक्रमहरू गरिरहेको भएको छ। तपाईँहरूलाई मैले एउटा प्रश्न मात्रै गर्न चाहन्छु सामूहिक रूपमा इन्डिजिनियस टेलिभिजनको तमु हिल कार्यक्रम तमु भाषामा आउँछ तपाईँहरूले कहिले हेर्नु भएको छ कि छैन? हेर्नु हुनेले यसो एकपटक हात उठाइदिनु न। तमु हिल कार्यक्रम त हेर्नु हुँदो रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सँगसँगै इन्डिजिनियस टेलिभिजनको अरू इन्डिजिनियस टेलिभिजनहरू कतिजनाले क्लिक गर्नुहुन्छ अर्थात् कतिजनाले हेर्नुहुन्छ? यो अहिले हामी 4 जना प्यानलिस्टबाट चाहिँ आएको सन्दर्भ भाषाको संरक्षणको कुरा अर्थात् तपाईँलाई तमुहरूसँग तमु जातिसँग आदिवासीसँग चाहिँ सरोकार राख्ने विषयमा छोटोमा 3 जना 4 जनासम्मको हामी अहिले चाहिँ लिन्छौँ। तपाईँहरूले हात उठाएर बोलिदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम त नेवर र चाइनिज 2 जना भेट्ने बित्तिकै आफ्नो भाषा सुरु गरिहाल्छन्।
र तिनीहरूको पनि छोराछोरीले आफ्नो भाषा बोलेका छैनन् अहिले भन्दा हामी गुरुङ भाषै बोल्ने मान्छे दुईजना भेट हुँदा पनि गुड मर्निङ भन्छौँ। त्यस कारणले हाम्रो भाषा विकास हुन सक्दैन। सिङ्गापुरमा के गर्यो ली कुआन यूले चाइनिज भाषा सिकाउनलाई भन्दाखेरि मिडियामा प्रचार गर्यो। सबै मिडिया रेडियोबाट गाडी चलाउँदाखेरि ट्युन गरेर रेडियोबाट ट्युन गरेर भाषा सिक्यो चाइनिज भाषा। सबैले चाइनिज भाषा बोल्छ। अब हामी यहाँ हाम्रो समाजका अगुवाई साथीहरूले के भन्नुहुन्छ, सधैँ भाषा धर्म संस्कार संस्कृतिको वकालत त गर्नुहुन्छ, तर उहाँहरू स्वयं आफैले चाहिँ भाषा सिक्नु हुँदैन। यो हाम्रो विडम्बना छ। त्यस कारणले अभियान गुरुङले के लगाउनु, अरूलाई म भन्न चाहन्न गुरुङले के अभियान लगाउनु पर्यो त तमुला छोजिदिले भन्दै कम्तीमा गुरुङहरूको कार्यक्रम गर्दाखेरि सम्बोधन मात्रै भए पनि गुरुङ भाषा अनिवार्य गर्नै पर्ने भन्ने लाग्यो भने अलिकति चाहिँ त्यसले उस दिन्छ कि। अर्को नम्बर हामीले स्कुलमा भनेका छौँ गण्डकी के गण्डकी प्रदेशमा मात्रै गुरुङ भाषा बोल्ने हो र? हामी काठमाडौँ बोल्नु पर्दैन, मेचीमा बोल्नु पर्दैन, जहाँसुकै बोल्नुपर्छ। त्यस कारण मैले के भन्ने गरेको थिएँ भन्दाखेरि तमुला छोजिदीलाई पनि पटक पटक मैले के सुझाव दिएँ, एउटा तमुला छोजिदीले नै एउटा आफ्नो रेडियो चाहिँ सञ्चालन गरौँ, एफएम सञ्चालन गरौँ, यहाँबाट खालि गुरुङ भाषा मात्रै सिकाउँ भनेका थियौँ। अहिलेसम्म दुईवटा नेतृत्वहरू चाहिँ बदली भइसक्यो, कसैले चासो दिएको छैन। अर्को नम्बर कुरा स्कुलमा सिकाउँदाखेरि पनि सिङ्गापुरले के गर्यो भन्दाखेरि सिङ्गापुरको अनुभव सेकेन्ड ल्याङ्ग्वेज अनिवार्य गर्यो। सेकेन्ड ल्याङ्ग्वेज अनिवार्य भन्दाखेरि जुनसुकै भाषा लिन पाउँछ। तब गुरुङले चाहिँ म के अरे लिम्बू भाषा सिक्छु भन्दा नि पायो। स्कुलमा अनिवार्य हाम्रो सरकारी स्कुलहरूमा अनि बोर्डिङ स्कुलहरूमा पनि नेपाल सरकारले दोस्रो ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज अनिवार्य गर्यो भने भाषा सबै जनजातिहरूको भाषाको विकास हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हस्, धन्यवाद छ। अर्को साथीले प्लिज उहाँ बोल्नुहुन्छ। विशेष गरेर यो भाषा सम्बन्धी कुरो गर्दै गर्दा म कलाकार भएको नाताले गुरुङ फिल्महरू निर्माण यो चाहिँ जनजाति फिल्म मध्येमा 1 नम्बरमा गुरुङहरूको फिल्म तम्बुहरूको फिल्महरू निर्माण भइरहेको हुन्छ र त्यो एउटा फिल्ममा कम्ती भनेको पनि 3 टा 4 वटा चाहिँ गीतहरू राखिएको हुन्छ र त्यो गीत पनि गुरुङ भाषामा हुन्छ। र मैले चाहिँ के भन्न खोजेको हुँ भने नेपाल सरकारले र तमिलो छोजादी हाम्रो केन्द्रीय चाहिँ नि यो चाहिँ माउ संस्था यसले चाहिँ हाम्रो जति पनि गुरुङ फिल्म निर्माण गर्छन् निर्माताहरू अथवा कलाकारहरूलाई यसमा अलिकति चाहिँ प्रोत्साहन गर्नुपर्ने हो कि एउटा फिल्म बनायो। मैले पनि 2-3 वटा फिल्म बनाएँ, धेरै फिल्महरू खेलेको छु। फिल्मको चाहिँ जुन चाहिँ आम्दानी छ नि, जुन चाहिँ लगानी छ नि, त्यो हामीले उठाउन एकदमै गाह्रो छ। त्यस कारणले अब यो भाषा सम्बन्धी धेरै लगानी गरेको सुनेको छु नेपाल सरकारले र हाम्रो चाहिँ नि धेरैभन्दा धेरै भनौँ यो गुरुङ भाषा सिकाउनको लागि पूर्वतिर अथवा गुरुङ भाषा नजानेको ठाउँतिर हाम्रो चाहिँ प्रशिक्षणको लागि चाहिँ गुरुङ भाषा शिक्षकहरू चाहिँ जानुभएको छ। र तपाईँ एउटा फिल्ममा 3-4 वटा गीत चाहिँ गुरुङ भाषामा भएपछि यो जस्तै हिन्दी फिल्महरूमा हामी हेर्छौँ अथवा कोरियन भनौँ, त्यो शब्दहरू सबै चाहिँ नि गीत चाहिँ गाउने गीतको सङ्गीतको के अरे तरिकाबाट त्यो माध्यमबाट छिटोभन्दा छिटो गुरुङ भाषा सिक्न सकिन्छ भन्ने मेरो अवधारणा हो। र यो चाहिँ गुरुङ भाषाको लागि यो फिल्म मेकर अथवा निर्माताहरूलाई सहयोग गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मेरो विचार हो। हस्, महत्त्वपूर्ण एकदम सुझावको लागि धन्यवाद छ। यो इन्डिजिनस टेलिभिजनबाट हाम्रो तमु भाषाको कार्यक्रम सञ्चालन हुनु एकदम सुखद कुरा हो। तर यो कार्यक्रमको समय तालिकाको जानकारी अलि नभएर हो कि अहिले दर्शकहरूलाई यसो सोद्धाखेरि अलि कम देखियो। त्यसैले कुन बेला सञ्चालन हुन्छ र त्यसको जानकारी व्यापक रूपमा हाम्रो तमु समुदायभित्र प्रचार प्रसार गर्न पाए अलि प्रभावकारी हुने थियो कि। धन्यवाद। भाषा धर्म संस्कार संस्कृति चाहिँ यसको लागि हामीले पनि पहल गरेको। एउटा छ्याजालो भन्नु जानेछ, आसिमाला भन्नु जानेछ, त्योभन्दा बढी जानेछ। किताब छ कोठाभित्र भोरी जनजातिको गर्नुपर्छ भन्ने। तर त्यसमा कस्तो भने अहिले यहाँ संरक्षकज्यू अध्यक्षज्यूले भन्नुभयो जस्तै जुन घरमा जति पनि हामीले बोलीमा आउँदैन नि त्यो पढाइले मात्रै नआउँदो रहेछ क्या। जति म रुम्दाटारको हो होइन,
रुमटाको गुरुङहरूलाई मैले यो प्रतिष्ठानबाट जति कार्यक्रमहरू दिन्थेँ हामीलाई र त्यो बेलामा अहिले त अब के अरे उनै खारिज हुन लागिसक्यो। अनि त्यस बेलामा चाहिँ हामीले कार्यक्रम लाँदाखेरि त्यहाँको दिदीबहिनीहरूले अहिले धेरै नै भाषा सिकिसक्यो। तर हामीले चाहिँ अब जान्दैनौँ, किनभने घरमा त्यो तरिकाको भाषा बोल्ने भएदेखि चाहिँ छिटो आउँदो रहेछ, तर किताबले मात्रै चाहिँ नआउने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम दुःख लागिरहेको छ। भाषा धर्म संस्कृतिलाई हामीले संरक्षित गर्नुपर्छ र एउटा टेलिभिजनबाट जति राख्नु भएको छ होइन, हामी त्यो सुन्नुहुन्छ। यो इन्डिजिनियस टेलिभिजन त म एकदमै हेर्छु, किनभने म पहिला अध्यक्ष त्यो भाग नेतृत्व गरेको भएर मलाई एकदम मनपर्छ। पहिला उद्घाटनमा पहिले नि मैले नै अन्तर्वार्ता दिएको थिएँ सायद। यो भाषा धर्म संस्कृति लिपि इतिहासको बारेमा चाहिँ यो तमुहरूको चाहिँ अब सम्पूर्ण अग्रज मञ्चमा आसीन वक्ताहरूले भन्नुभएको कुराहरू र अन्य सहभागीहरूले भन्नुभएको कुराप्रति मेरो उच्च सम्मान छ। यद्यपि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ यहाँहरू सामु राख्ने मैले अनुमति चाहेँ। यो राज्यले चाहिँ लगभग 250, 60, 70 वर्षदेखि नै जहिलेदेखि हाम्रो तमु राज्यहरू लगायत जति पनि हाम्रो आदिवासी इन्डिजिनियस पिपुलहरूको चाहिँ राज्य चाहिँ शाहवंश राजाहरूले चाहिँ नियतवश हडपेर चाहिँ हाम्रो भाषा धर्म संस्कार संस्कृति लिपि र हाम्रो गौरवशाली इतिहासहरूलाई मेटाएर आजको हामीले जुन स्थितिमा आइपुगेको छ, अब यो चाहिँ यसको लागि चाहिँ हामीले संस्थागत रूपमा जति पहल गर्नुपर्थ्यो पहल गर्नुपर्छ। साथै यो हाम्रो भाषा धर्म संस्कार संस्कृति लिपि बचाउनको लागि, हाम्रो गौरवशाली इतिहासलाई बचाउनको लागि र राज्यको हरेक मूलधारमा चाहिँ हाम्रो उपस्थितिको लागि, समान अवसरको लागि चाहिँ र समानुपातिक सहभागिताको लागि चाहिँ हामी सम्पूर्ण तमुहरूले चाहिँ राजनीतिक रूपमा नै एकदमै दह्रो रूपमा चाहिँ पहिचानको मुद्दालाई, हाम्रो सहअस्तित्व र समावेशिताको मुद्दालाई चाहिँ अब जातीय संस्थागत रूप साथसाथै विशेष गरी चाहिँ राजनीतिक रूपमा चाहिँ उठाउनुपर्छ भन्ने मेरो अनुरोध छ। र यसको तमुदिका अग्रज महानुभावहरूले पनि जति सक्नुहुन्छ, जुन जुन पार्टीमा आबद्ध हुनुहुन्छ, आफ्नो राजनीतिक पार्टीमा चाहिँ हाम्रो यो तमुको भाषा धर्म संस्कार संस्कृति पहिचानको मुद्दालाई चाहिँ राज्यमा हाम्रो अवसर र उपस्थितिको मुद्दालाई चाहिँ गहिरोसँग उठाउनुपर्छ भन्ने मलाई लाग्दछ। र एकैछिन मेरो सकाइहालेँ, के अरे तपाईँको चाहिँ आमाले मात्रै भाषा बोल्नुपर्छ भन्ने कुराहरू यहाँ आयो। म एउटा चाहिँ पूर्व किराँत लिम्बुवानमा बसेको मान्छे, जातिले गुरुङ र सभ्यताले म किराँती, र यो त्यहाँ चाहिँ हाम्रो मिश्रित बसोबास छ। लमजुङ कास्की जस्तो होइन, त्यहाँ चाहिँ त्यहाँ चाहिँ सबै किसिमको चाहिँ मिश्रित जातिहरूको बसोबास छ। यदि मेरो भोलि मैले श्रीमती चाहिँ मेरो फर इक्जाम्पल राई हो भने चाहिँ श्रीमतीले कसरी भाषा बोल्न सक्छ नि? सक्दैन। त्यही भएर आमाले मात्रै बोलेर होइन, यो हाम्रो 125 जातिमा एक जातिको भाषाहरूलाई मात्रै राज्यले संरक्षण गरेको छ भने बाँकी 124 जातिको भाषालाई चाहिँ राज्यले संरक्षण गर्न चाहेको छैन। यो चाहिँ राज्यले चाहिँ एकदमै नीति नै बनाएर चाहिँ सरकारी स्कुलहरूमा चाहिँ तपाईँको अध्ययन अध्यापनको गर्नुपर्छ। साथै सरकारी कामकाजको भाषामा त्यसलाई चाहिँ के अरे प्रयोग गरिनुपर्छ। सिक्किममा उदाहरण हेर्नुहोस्, जस्तै चाहिँ ट्वेन इन्टरनेसनल तमुहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा हामी सहभागी थियौँ। त्यहाँ राज्यले चाहिँ यस्तो नीति अप्नाएको छ कि कति जातिको भाषाहरूलाई चाहिँ 1 क्लासदेखि 12 क्लाससम्म चाहिँ तपाईँको स्कुलमा अनिवार्य पढाइ गरिदिएको छ। त्यहाँबाट गुरुङ भाषाको टिचरहरू जन्मेको छ, लिम्बू भाषाको टिचरहरू जन्मेको छ। यो नीति चाहिँ राज्यले यहाँ ल्याउनु पऱ्यो कि हामीले हाम्रो भाषाहरू बोल्नुपर्छ मात्रै भनेर हामीले राज्यलाई दबाब दिउँ भन्न चाहन्छु। धन्यवाद। र अर्को एउटा अन्तिम कुरा, गण्डकी होइन, हामी गुरुङहरू हो, तमुहरू हो, तमुवान भन्ने हिम्मत गरौँ गण्डकीलाई। म रेशमजीका डाइरेक्ट आउन चाहन्छु। खास गरिकन उहाँले धेरै विषयहरू उठाउनु भयो। अहिले फ्लोरमा हामीले डिस्कस गऱ्यौँ भाषाको कुराहरूमा, भाषा जोगाउनुपर्छ भन्ने चाहना सबैको छ। यो सन्दर्भमा भाषाको कुराहरू, भाषा जोगाउने त एउटा पक्ष भइहाल्यो, अर्को उहाँ हाम्रो इलामको साथीले भन्नुभयो तमुवान पनि ल्याउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो, समानुपातिक प्रतिनिधित्वको कुरा पनि गर्नुभयो। अरू इस्युहरू के छ त? तमु समुदायको इस्युहरू, तमु समुदायलाई तपाईँलाई साथ दिनुपर्ने, समुदायलाई साथ दिनुपर्ने के विषयमा हो त्यो राखिदिनुहोस् न प्लिज। होइन, मेरो विचारमा त उहाँहरूले जति कुराहरू राख्नु भएको छ त्यसमा मैले कुनै प्रत्युत्तर गर्नुपर्ने विषय छैन। तर हामी चाहिँ यो देशमा कस्तो छौँ भन्नु होला भने दोस्रो दर्जाको नागरिक जस्तो छौँ होइन। अहिले अरू पनि उदाहरणहरू हेर्न सक्छौँ हामी, चाहे त्यो तमुवानको मुद्दामा हाम्रो धारणा के, त्यो त युलस मजदुरले अगाडि सारिएकै छ। अहिले हामीले हेऱ्यौँ भने
यहाँ देशमा चाहिँ हाम्रो समुदायको मान्छेहरू चाहिँ यहीँ यो हलभित्र हेर्ने हो भने मोर देन 50% आर्मीका मान्छे हामी छौँ। केही मान्छे उदाहरणको लागि हाम्रो मिनबहादुर दाइले चाहिँ व्यापार व्यवसायको काम प्रारम्भ गर्नुभएको थियो। मिनबहादुर दाइले व्यापार व्यवसाय सुरु गरेको सन्दर्भमा जुन ललिता निवास प्रकरण भनेर जुन चाहिँ अहिले निकै अहिले चाहिँ देशमा चाहिँ निकै गरमागरमी छ यो विषयमा, यसमा पनि हामीले राम्रोसँग चाहिँ कुराहरू बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसमा हेर्ने दृष्टिकोण पनि हामीलाई दोस्रो दर्जाको नागरिक नै छ। अब ललिता निवासको चाहिँ जुन जग्गा थियो त्यो त पहिले नै सरकारी जग्गा त होइन, त्यो त सुवर्ण शमशेरको जग्गा हो। सुवर्ण शमशेरको जग्गा चाहिँ कुनै बेलाको शासकहरू जो निर्दलीय व्यवस्थामा चाहिँ उनीहरू चाहन्थे त्यो बेलाको शासकहरूले सरकारीकरण गरिदिए। बौद्धल आइसकेपछि के गरिदियो भने यो त व्यक्तिको जग्गा हो, त्यो बेलाको सरकारले जग्गा अधिकरण गर्ने भनेको त कुनै राष्ट्रिय प्रयोजनको लागि अधिकरण गर्ने हो नि त। त्यसैले यो अधिकरण गरेको चाहिँ सुवर्ण शमशेरप्रति चाहिँ प्रतिशोध राखेर अधिकरण गर्यो। त्यसैले यो चाहिँ सरकारीकरण होइन, यो सुवर्ण शमशेरलाई दिनुपर्छ भनेर क्याबिनेटले निर्णय गरिदियो। निर्णय गरिसकेपछि रैकर भएको जग्गालाई पैसा तिरेर मालपोतमा तपाईँको राजस्व तिरेर ब्याङ्कसँग लोन लिएर रगत पसिना बगाएर किनेको जग्गालाई किन्ने मान्छेलाई चाहिँ आज जेलमा बस्नुपर्ने। जसले रैकर गरायो निर्णय गर्यो उनीहरू चाहिँ राम्रोसँग बसेर हिँड्नुपर्ने। आज हामी त्यही सन्दर्भमा चाहिँ जम्मा पनि भएका छौँ। त्यसैले मेरो कुरा चाहिँ के भन्नु होला भने आदिवासी जनजाति गुरुङहरूको सवाल चाहिँ भाषाको सवाल एउटा कुरा होला, त्यहाँ पनि हामी दोस्रो दर्जाको छौँ। राष्ट्रिय राजनीतिमा हेऱ्यौँ, जुन बेला चुनाव हार्ने बेला हुन्छ राष्ट्रिय राष्ट्रपतिकोमा अथवा अरू कुनै बेलामा केबी गुरुङको नाम आउँछ, लक्ष्मी राईको नाम आउँछ, सुभाष नेमाङको नाम आउँछ होइन, अथवा चाहिँ अष्टलक्ष्मी साक्यको नाम आउँछ। तर जब त्यो बेलामा चुनाव जित्छ भनेर कन्फर्म छ त्यो बेलामा पौडेलको नाम आउँछ, भण्डारीको नाम आउँछ। सबै ठाउँमा हामी दोस्रो दर्जाको नागरिकको रूपमा छौँ। त्यसैले मैले यो कयौँलाई के लाग्न सक्छ भन्नु होला भने मिनबहादुर गुरुङको प्रकरण अगाडि सार्ने बित्तिकै चाहिँ केही न केही राज्यले चाहिँ केही न केही चाहिँ कसुर नभएको भए कहाँ समाउँछ र भन्ने कयौँ सर्वसाधारण लागेको छ। विषय त्यो होइन। हाम्रो आशंका के छ भन्नु होला भने मिनबहादुर गुरुङले किन वीरगन्जमा भाटभटिनी लगेपछि या नेपालगञ्जमा भाटभटिनी बनाएपछि या जनकपुरमा भाटभटिनी बनाएपछि मिनबहादुर गुरुङलाई चाहिँ समाउन प्रारम्भ गर्छ। अदालतमा विचाराधीन भएको मुद्दामा फेरि अर्को चाहिँ तपाईँको कारबाही किन प्रारम्भ गर्छ? यो सबै विषय चाहिँ हामीलाई के आजको दिनमा पनि आशंका छ भने मुलुकमा चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउने कुरामा, शान्तिपूर्ण समृद्ध नेपाल बनाउने कुरामा हामी सारा आदि गुरुङहरू साथ दिन चाहन्छौँ सरकारलाई। तर यस किसिमको व्यवहारले चाहिँ हामीमा आशंकाहरू उब्जन्छन् र अहिलेको जुन चाहिँ तपाईँको गण्डकी बाहेकको चाहिँ या कोशी तमुवान बाहेकको चाहिँ प्रदेशहरूमा चाहिँ हामीले 4 नम्बर भनिरहेका छौँ, त्यसमा पनि हामी प्रश्न पार्न चाहन्छौँ। कोशीलाई नाम खारेज गरेर अर्को के नाम राख्ने हो, किराँत या लिम्बुवान राख्ने हो, त्यसमा युल छोजदी र गुरुङ समुदायले ऐक्यबद्धता जनाएकै छ। 4 नम्बर प्रदेशको कुरामा त हाम्रो प्रष्ट धारणा के छ भन्नु होला भने त्यो बेलामा गुरुङ नै मुख्यमन्त्री थियो। गण्डकी नाम राख्ने पक्षमा जम्मा 45% जनताको मत छ। मान्य बिन्दु थापाजीको संयोजकत्वमा 11 जना मान्यहरूको जुन समिति बनेर अहिलेको 4 नम्बर प्रदेशको 11वटै जिल्लामा चाहिँ जुन जनताको भावना चाहिँ तपाईँको बुझ्दाखेरि के भयो भने 35% मान्छेको धारणा चाहिँ तमुवान मगरात या जातीय पहिचानको आधारमा नामाङ्कन हुनुपर्छ भन्ने पक्षमा छ। त्यसैले इतिहासमा आजको दिनमा हामीले ल्याउन नसकौँला, तर इतिहासमा दर्ज के भएको छ भने 35% जनताको मत चाहिँ जातीय पहिचानको राज्यको पक्षमा छ, प्रदेशको पक्षमा छ। 45% भनेको त त्यो बहुमत जनताको कुरा होइन नि, 2/3 जनताले चाहिँ बोल्नु पर्थ्यो। त्यसैले त्यो जुन नाम राखेको छ त्यो असंवैधानिक छ भन्ने हाम्रो त्यो बेला आवाज, यस किसिमको आवाजहरू चाहिँ हामीले चाहिँ निरन्तर रूपमा हामी उठाउँदै आइरहेका छौँ। यो आजको भोलि चाहिँ तपाईँको कम्प्लिट हुने पुरा हुने विषय होइन। यो निरन्तर अगाडि हामी बढ्दै हाम्रो कुराहरू भन्दै जाने हो। यो देशमा जुन बेलासम्म शासक जातिको मान्छे या यो अनुहारको मान्छे र शासनमा बस्ने अनुहारको मान्छेले बराबर
बराबर अधिकार नपाएसम्म हामी यो लोकतन्त्रको निम्ति या चाहिँ समानताको निम्ति मानव अधिकारको रक्षाको निम्ति हाम्रो आवाज उठाउँदै जान्थ्यो। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। हस् हस्, धेरै धेरै धन्यवाद छ। म अन्य प्यानलिस्टको चाहिँ पछि आउने छु, पछि यहाँहरूलाई समय उपलब्ध हुनेछ। अहिले म फ्लोरमै नै विशेष जोड दिन चाहन्छु। खास गरिकन हाम्रो पूर्व अध्यक्षज्यू रेशमजीले चाहिँ धेरै विषयहरूमा प्रकाश पार्नुभएको छ। यो सन्दर्भमा तपाईँहरू कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। खास गरिकन तमुको हितको लागि, तमुहरूको विरुद्धमा भइरहेको षड्यन्त्र विरुद्ध तपाईँको विचार के छ, अर्थात् तमुवानको सन्दर्भमा के छ, अर्थात् तमुको प्राकृतिक स्रोत र साधनमा अग्राधिकार पाउनको लागि तपाईँको विचार के छ, यिनीहरू सन्दर्भहरूमा राखिदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो जुन आदरणीय हाम्रो यो तमु हिलोको संरक्षक अहिलेको अध्यक्ष लाई मैले के भन्छु भने, म चाहिँ तमु होटल व्यवसायी समाजमा आबद्ध छु। हाम्रो समाजले तपाईँहरूको कार्यक्रमहरू केही पनि थाहा पाइन्न होइन। तपाईँहरूले जिल्लामा प्रसारण गर्नु पर्यो होइन। यो भाषाको कुरा पनि हामीले लिखित रूपमा लेखेर पढेर कहिले पनि बुझिन्न। यसलाई चाहिँ व्यावहारिकतामा लिनु लागि तपाईँहरूले केही गर्नु पर्दैन, क्या पैसा खर्च गर्नु पर्दैन। तपाईँहरूले मात्र यो भनिदिनु पऱ्यो कि जिल्लाले यो गर, जिल्लाले फेरि प्रसारण गर भनेपछि हामी तमुहरू होटल व्यवसायीले कम्तीमा पनि हप्ताको 2 दिन चाहिँ हामीले भाषाको प्र्याक्टिस आफूमा गर्छौँ कि, त्यो भन्न चाहन्छु। यति भन्दै धन्यवाद। गुरुङको छोरा हो, मेरो गाउँ चाहिँ सिक्लिस र भाषामा भन्नुपर्दा सिक्लिस एकदमै खेगी चोकीको गढ ठाउँ हामीले मानेको छ। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, म यति वर्ष भयो गुरुङ भाषामा गुरुङ फिल्म बनाउँदाखेरि कति फाइदा भयो कति बेफाइदा भयो भन्ने कुरामा त मैले धेरै विचार गर्दाखेरि हाम्रो गुरुङहरू गुरुङ फिल्म आयो भन्ने बेलामा त एउटा टिकट लिइदिनुहोस् न भन्दाखेरि गुरुङ भाषा हामीले बुझ्दैन, नेपालीमा भयो त हामी आउँछु भन्ने कुराहरू चाहिँ धेरै व्यक्तिबाट मैले सुन्यो। त्यही बाटो मैले छोट्याइदिनु होला, अलि छोट्याएर बोलिदिनु होला छोटोमा। त्यस कारणले चाहिँ अहिले जस्तै मैले बाछा बन्धन बनायो त्यो नेपालीमा बनायो र मलाई आफ्नो भाषालाई मैले चाहिँ पछाडि बनाएको होइन। नेपालीमा गर्दाखेरि धेरै व्यक्तिले जुनै व्यक्तिले पनि त्यो भाषा बन्धन एकदमै राम्रो थियो, यस्तै फिल्म बनाउनुपर्छ भनेर चाहिँ धेरै व्यक्तिले मलाई धन्यवाद दियो। र अहिले मैले बाजे गरेँ हाम्रो आफ्नो कल्चर, आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाज कसरी बनाउनुपर्छ भनेर मैले 5 घन्टाको लेखमा गएर गोठमा एउटा चाहिँ बनाएको छ। धन्यवाद छ। यहाँको एउटा भाषाको हिसाबले चाहिँ किन मर्दैछ भन्ने विषयमा लामै बहस चलेको छ र यसमा पनि अब म विद्यार्थी अध्यक्ष भएको हैसियतले पनि के भन्न चाहन्छु भन्दा किन मर्यो त भन्ने विषयमा चाहिँ हिजो हामीसँग दुईवटा मात्र च्यालेन्जहरू थियो भने आज अर्को च्यालेन्ज थपिएको छ। हिजो चाहिँ देशको शासक वर्ग र एउटा चाहिँ हामी आफैभित्रको एउटा च्यालेन्ज थियो भने अर्को एउटा च्यालेन्ज के थपिएको छ भन्दा एउटा चाहिँ यो विज्ञानको आविष्कारसँगै चाहिँ यो अहिले डिजिटल युगले पारेको हामीप्रति असर र हाम्रो पुस्ता बदलिँदो पुस्तामा चाहिँ कसरी भाषा धर्म संस्कृति चाहिँ हस्तान्तरण गर्ने पुस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। जुन कुरा चाहिँ हामीले पनि नेपाल तमु गुरुङ विद्यार्थी समितिले एउटा सानो प्रयास गरिरहेको छौँ। तमु अनलाइन स्कुल भनेर एउटा ग्रुप बनाएर एउटा भाषा कक्षा चाहिँ अनलाइन जुम भाषा कक्षा चाहिँ सञ्चालन गर्न गइरहेको छ। त्यसमा विविध कारणले गर्दा अहिले बिचमा केही रोकिएको छ, यसलाई निरन्तर गर्न चाहन्छु र यसमा भाषा धर्म संस्कृति जोगाउनका निम्ति चाहिँ जति पनि तपाईँहरूको यहाँ बाहरूको पुस्ताबाट हामी छोराहरूको पुस्तामा आउन चाहिँ निकै कठिनाइ भएको छ र यसमा चाहिँ ल्याउनका निम्ति बाहरू जति जिम्मेवार हुन्छ त्योभन्दा बढ्ता हामी छोराहरूको पुस्ता पनि जिम्मेवार रहनुपर्छ भन्ने मेरो भनाइ छ र यसमा चाहिँ तमिल छत्तीस गुरुङ राष्ट्रिय परिषद जो मातृ संस्था हुनुहुन्छ उहाँहरूले लिड गरेको ठाउँमा विद्यार्थी संस्था कहाँ गर्नुपर्छ के गर्नुपर्छ त्यसमा लागि हुन्छ। धन्यवाद छ। धन्यवाद। अरू तमुवानको विषयमा अन्य विषयहरूमा कुरा राख्नुहुन्छ भने यहाँ अगाडि एकजना साथीले उठाउनु भएको छ। गुरुङहरूको यो संस्कृत र पहिचान र आफ्नो वेशभूषाको लागि बोल्नु पर्दाखेरि हामीहरूले गुरुङ भाषा पनि सायद आउँदैन हामीलाई। अब सिर्फ छेजल्लो र आँसीमाला मात्रै हो। यो तपाईँहरूले जेसुकै भन्नुहोस् त्यति नै मात्रै हो हाम्रो।
एउटा गुरुङ भनेर नागरिकतामा लेखिएको छ। यहाँ हामी गुरुङ हो कि के हो भन्ने कुरो त्यो पनि थाहा छैन हामीलाई, नागरिकता मात्रै हो। अहिले यो भाषा संस्कृति सम्बन्धीको कुरा गर्दाखेरि यो तमु युला छोजादीले जुन आजको यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनलाई बोलाएर यो जुन कार्यक्रम गरियो यो साह्रै नै सराहनीय छ। र योभन्दा अगाडि के 2-4 महिना अगाडि हाम्रो पार्षद भेला पोखरामा पनि भएको थियो तमुवान क्षेत्रमा। त्यसबेला तमु युला छोजादीले हाम्रो गुरुङहरूको गाउँहरूको नाउँ जुन हाम्रो अहिले लगभग अब अर्कै नेपालीमा रूपान्तर भइसकेको अवस्था छ। हिजोको हाम्रो अब परम्परागत नाउँहरूलाई यसलाई कायम राख्ने एटलिस्ट त्यो राख्ने भन्ने कुरा थियो। त्यसमा हाम्रो त्यो स्लोगान पनि थियो। त्यसमा तमु युला छोजादीले के किसिमको अब सर्कुलेसन जारी गर्नुभयो, त्यसमा त्यसले कति इफेक्टिभनेस आयो, तपाईँहरूले कति त्यसमा स्लोगानमै मात्र सीमित हो कि होइन। र अर्को कुरा यो भाषा संस्कृति भन्ने कुराहरू अब कति कुराहरू विलुप्त हुन जाने अवस्था नै छ। अघिल्लो पूर्वोक्त साथीले भनिसक्नुभयो। त्यो भएर हाम्रो तमु युला छोजादीले यो भाषा संस्कृति सम्बन्धीको एउटा रिसर्चको एउटा विभाग खडा गर्ने कि त्यसमा निरन्तर बौद्धिक वर्गहरू लागिरहने भन्ने म त्यो भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद छ। अब यो तमु युला छोजादीको बारेमा हाम्रो अध्यक्षज्यूले अहिले बोल्नुहुनेछ। र हामी गुरुङहरूको त्यो जातमा मात्रै गुरुङ राख्ने हो कि भन्ने प्रश्न आएको छ। यो चाहिँ मानवशास्त्रीय दृष्टिकोणले यहाँले भनिदिनु होला। म अहिले चाहिँ भगवतीजीलाई अहिलेसम्म उठेको सवालहरूमा आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। अहिलेसम्म डिस्कसन भएको विषयहरूमा तपाईँलाई के लागेको छ भगवतीजीलाई, अनि त्यसपछि म अध्यक्षजीलाई दिन्छु र अनि त्यसपछि जो यहाँ सहभागी साथीहरूले आफ्नो विचार राख्नुभयो, सबैको विचार चाहिँ सम्माननीय छ। र आफ्नो जातीय सवाल, आफ्नो जातीय विषय राखिदिनु भएको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब भाषाको हाम्रो पहिलो सत्रमा भाषाको कुरा आएको थियो। मैले भने कि हाम्रो पहिलो पाठशाला भनेको नै घर हो। अब घरमा जुन हामी के अरे भाषा बोल्दैनौँ भने त्यो भाषा त पक्कै पनि लोप भएर जान्छ। र हामीले घरमा भाषा बोल्दै गर्दा पनि हाम्रो राज्य सत्ताबाट चाहिँ हामी एकदमै दमित भएका छौँ र हामीलाई पछाडि पारिएका छौँ भन्ने हामी सबै हाम्रो सहभागी साथीहरूले भन्नुभयो। र हाम्रो उहाँ पूर्व इलामबाट आउनु भाइले त तमुवानको विषयमा पनि भन्नुभयो। उहाँलाई एकदमै सेल्युट गर्न चाहन्छु। एउटा लिम्बुवानमा बस्नु भएर पनि आफ्नो एउटा गुरुङ भएको नाताले तमुवान चाहिँ हुनुपर्छ भन्ने जुन नाराका साथ उहाँले एकदमै भन्नुभयो। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हामी गुरुङहरूले पनि त्यही विषयलाई लिएर एकदमै चिन्तित छौँ। विभिन्न क्वेसनहरू गर्नुभयो हामीलाई साथीहरूले। हामीले भर्खरै मात्रै हाम्रो तमुबौद्ध सेवा समितिका महासचिवजीले सोध्नुभयो हाम्रो पार्षद भेलामा जुन के अरे हामीले राखेको थियो हाम्रो तमु नासाहरूको नाम चाहिँ अहिले के भन्छ खसकरण भएको छ, त्यसलाई कसो गरिराखेको छ भन्ने कुरा छ। हामी गर्दैछौँ त्यसलाई। त्यो पछि हामीले पार्षद भेला सकिएर आएपछि हाम्रो केन्द्रीय समितिको बैठक राखिसकेका छैनौँ। पक्कै पनि हामीले केन्द्रीय समितिको बैठकमा हामीले चाहिँ त्यो विषयलाई अवश्य पनि प्रस्तावमा ल्याएर अगाडि बढाउने छौँ भन्ने एउटा तमु युला छोजादी गुरुङ राष्ट्रिय परिषदको उपाध्यक्षको नाताले म यहाँहरूलाई भन्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सहभागी साथीहरूले जुन जुन कुरा राख्नुभयो त्यो कुराहरूलाई पनि हामीले पक्कै पनि सम्बोधन गर्नेछ। तमु युला छोजादी भनेको यो सबै सङ्गठनको सबै तमुहरूको साझा सङ्गठन र देश विदेशमा भएको पनि एउटा साझा सङ्गठन भएकोले पक्कै पनि यहाँहरूले राख्नुभएको कुराहरूलाई हामीले जिम्मेवारीका साथ राख्नुपर्छ भन्ने लाग्छ। र हामी के अरे तमुसीहरूले पनि आफ्नो बालबच्चाहरूलाई हामीले जानेको मान्छेले चाहिँ अलिकति आफ्नै घरमा जस्तै तमुबौद्धको पूर्व अध्यक्षले भन्नुभयो घरमा बोल्दैनौँ र हामीले जानेको पनि हामी गुरुङ जो जान्ने दुईजना भेट्यौँ भने पनि हामी गुड मर्निङ हेलो नमस्कार भन्ने जस्तो भाषाहरू युज गर्छौँ। त्यो पक्कै पनि एकदमै चलन चल्तीमा आएको छ र हामीले एकदमै चिन्ताको विषय लिएर चाहिँ हामीले तमु युला छोजादी लगायत यहाँ सहभागी र सम्पूर्ण गुरुङ समुदायले चाहिँ हामीले कसरी आफ्नो मातृभाषालाई अगाडि बढाउने र मातृभाषाहरू सञ्चालन कक्षा सञ्चालनहरू हामीले जुन गरिरहेका छौँ तत्कालीन
तमु छोरीको पालादेखि नै गरिरहेको जुन मातृभाषा कक्षा सञ्चालन छ त्यसको प्रभावहरू अलिकति मैले पनि पाएको छु र पूर्वतिर हाम्रो साथीहरूले अहिले हामीले भन्दा राम्रो गुरुङ भाषामा उहाँहरूले हामीलाई कुराकानी गर्नुहुन्छ के त्यो मलाई एकदमै खुसी लाग्छ किनभने त्यो खुसी हुनुको कारण पनि हाम्रो तमु युला छोरी गुरुङ राष्ट्रिय परिषदले एउटा मातृभाषा के अरे प्रशिक्षणार्थीहरूलाई जुन हामीले सिकाउन पाथ्यो र उहाँहरूले हामीलाई चाहिँ आफ्नो मातृभाषामा बोल्न सक्ने सम्मान हामीले तमु युला छोरीले बनाएका छौँ। यो भाषा संस्कार संस्कृति भन्ने कुरा हाम्रो एकदमै लोप भएर गएको छ त्यसलाई कसरी जगेर्न गरिन त्यसलाई निरन्तरता दिनको लागि चाहिँ तमु युला छोरी गुरुङ राष्ट्रिय परिषद निरन्तरता रूपमा लागि रहनेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। हस् धन्यवाद अध्यक्ष। यो अहिले उहाँले प्रश्न गर्नुभएको थियो नि पुष्पजीले। मैले पुष्करजीले के भन्नुपर्छ भने अब यो भाषा नजान्दैमा गुरुङ होइनौ भन्ने कुरो चाहिँ हुँदैन किनभने कतिपय हाम्रो तमु भाषा बोल्ने ठाउँको नजिक बस्ने अन्य दलित जातिहरू खस आर्य सबैले भाषा बोल्छन् तमु भाषा। अब त्यसलाई नै फेरि तमु हो भन्न त मिल्दैन। त्यस्तै यहाँले पूर्व भन्नुभयो पश्चिमको गोर्खा जिल्लामा जन्मिँदा पनि जहाँ म बसोबास गर्छु मेरो क्षेत्रमा चाहिँ तमु भाषा बोल्दैन। मेरो ठ्याक्कै त्यो दरौन्दीको पारी बोल्छ तर मेरोमा बोल्दैन। तथापि मैले अघि हाम्रो धुरो सरले भन्नुभएको जस्तै अहिले चाहिँ जाने पनि नजाने पनि अलिक धेरै मान्छेवाला चाहिँ बोल्न लाज लाग्छ मलाई। अलिक कम भएको ठाउँमा चाहिँ उहाँहरूसँग बोलिहाल्छु म। त्यसो गर्दा गर्दा अहिले करिब 60% जस्तो बोल्ने भएको छु। त्यो चाहिँ मेरो प्रयास हो। त्यो केन्द्रीय बैठकबाट नभइकन हामीले प्रदेश र सम्बन्धित जिल्लालाई नै जिल्लाहरूलाई नै त्यो हिजो कुन चाहिँ ठाउँको नाम चाहिँ तमु भाषामा थियो त्यो चाहिँ यहाँहरूले तयार गरेर गण्डकी प्रदेशमा भएका जिल्लाहरूलाई चाहिँ त्यो कमसेकम प्रदेशमा पठाइदिनुहोस्। प्रदेशले केन्द्रलाई पठाएपछि त्यसमा कसरी जाने भन्ने कुरो हामीले उहाँहरूलाई प्रदेशलाई भनेका छौँ गण्डकी प्रदेशलाई। त्यसरी त्यो चाहिँ बिस्तारै आउँदैछ। उहाँहरूले चाहिँ त्यो नाम टिपेर सकेसम्म चाहिँ के भने तत्तत गाउँपालिकाबाट नै त्यही पालिकाको हाम्रो तमु युला छोरीले त्यो ठाउँको नाम चाहिँ पहिला एउटा बोर्ड तयार गरेर गाडिदिने। त्यो पछि नामलाई अब परिवर्तन गर्नको लागि त फेरि पालिकाबाट परिवर्तन गर्नुपर्ने हुँदो रहेछ। तथापि त्यो लेखेर गाडिदिइसकेपछि आज भोलि भन्दै जाँदा त्यो चाहिँ प्र्याक्टिकली अब त्यही नाम आउँछ भन्ने हाम्रो सोच हो र त्यो अनुरूप हामी जाँदैछौँ र हुन्छ। हस् धन्यवाद छ। डाक्टर टेक गुरुङ कहाँ जानुपर्ने भयो? यो मानव शास्त्री हुनुहुन्छ होइन। यहाँ फ्लोरमा पनि प्रश्न आयो मलाई पनि तपाईँलाई सोधौँ लागेको थियो कि गुरुङ भनेको को हो भन्ने कुरा चाहिँ सन्दर्भ छ नाम लेख्दैमा हुने हो कि भन्ने पनि आयो। मैले एक दुईजना मेयरहरू भेटेँ उहाँहरू तामाङ हुनुहुँदो रहेछ गुरुङ लेख्नु भएको छ थरमा चाहिँ नागरिकतामा चाहिँ फेरि गुरुङ होइन भन्नुहुन्छ। यो एउटा कन्फ्युजको स्थिति छ क्या। यस्तो के हो यो डाक्टर साहब? यो अलिकति क्लियर पारिदिनु यो विषयमा मात्रै क्लियर पारिदिनु ल। यो व्याख्याको क्रम चाहिँ हामीले दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा साँच्चै हामी वैज्ञानिक यो पदार्थको हिसाबले के हौँ हामी यो मेटेरियलिस्टिक हिसाबले हामी जुन मान्छे के हौँ र दोस्रो चाहिँ यो कालान्तरमा विकास भएको सांस्कृतिक कुराले चाहिँ हामी के हौँ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अब मैले अध्ययन गर्ने सिलसिलामा चाहिँ सांस्कृतिक हिसाबले पहिलो कुरा गर्ने हो भने आजको दिनमा हामी साँच्चै विविध भएका छौँ र हामी यही हो भन्नलाई सांस्कृतिक हिसाबले गाह्रो पनि भइरहेको छ। हामीलाई के भने हामी अहिले जे जति यहाँ जम्मा भएका छौँ डाक्टर हर्क गुरुङले तात्कालीन समयमा भर्खर पञ्चायत ढलेको अनि त्यसपछि अथवा पञ्चायतकै अवस्था रहेको र अझै पनि हामीसँग त्यो हिजोको इतिहासले पेलेको हुनाले त्यसको आधारमा हामी एकदमै प्रस्फुटित भइ नसकेको अवस्थामा चाहिँ हामी गुरुङहरूलाई तात्कालीन समयमा डाक्टर हर्कले भन्नुभयो हाम्रो धर्म के त भनौँ धर्म भन्ने त सांस्कृतिक पाठ हो नि धर्म के त भन्ने बेलामा उहाँको सल्लाह रह्यो गुरुङहरूको मूल धर्म बोन धर्म गुरुङहरूको पहिचान धर्म बुद्ध धर्म भनेर भनिदिनु भयो है। त्यो भन्नु भनेको एउटा
राजनैतिक उन्मुक्तितर्फको एउटा कदम थियो। के भन्दा त्यो परिप्रेक्ष्यमा चाहिँ त्यति सजिलो थिएन। हालाकि हाम्रो भनौँ न नेपाल एकीकरणको सन्दर्भमा पूर्व र पश्चिम गुरुङहरू जाँदै गर्दाखेरिको क्रममा हामीहरू बेसिकली के भने हामी तात्कालीन समयमा पनि हामी आर्मीको रूपमा पूर्व र पश्चिम गएकाहरू हौँ हैन। मेरै पुर्खाको कुरा गर्ने हो भने मेरो बाबाले बाजेले भन्नुहुन्थ्यो कि झन्डै 10-11 पुस्ता अगाडि हाम्रो कुनै पुर्खाहरू दैलेखसम्म पुग्नु भएको थियो, फर्केर हामी गुल्मी आयौँ। अनि त्यो गुल्मीसम्म चाहिँ मलाई याद छ, त्योभन्दा पुरानो थाहा छैन, त्यो भनेको मात्रै सुन्छु। भन्नको मतलब हामी त्यो जाने क्रममा पूर्व र पश्चिम जाने क्रममा हामीले अन्य संस्कृतिहरू पनि अँगालेका हुन्छौँ। त्यो अँगाल्दै गर्दाखेरि राज्यसँग नजिक हुने अर्को पाटो हुन्छ, त्यो भनेको शक्तिसँग नजिक हुने अर्को पाटो हुन्छ। यदि तत्कालीन समयमा त्यो राज्यको शक्तिमा बस्ने मान्छे चाहिँ हिन्दू धर्मावलम्बी अथवा राजाहरू हिन्दू धर्मावलम्बी भएपछि त्यो राजाहरूको नजिक बस्नको लागि चाहिँ हाम्रा गुरुङ दाजुभाइ हाम्रा पुर्खाहरूले हिन्दू धर्म पनि अँगाल्नु भयो। त्यसरी हेर्दाखेरि आजको दिनमा हामी गुरुङ त स्टिल गुरुङ छौँ, तर हामीलाई सांस्कृतिक कुराले चाहिँ हामीलाई फुटाएको छ हैन। त्यो हिसाबले हेर्यो भने हामी चाहिँ सांस्कृतिक हिसाबले विविधतामा छौँ र हामीले यो मान्नु हुँदैन कि यसरी सांस्कृतिक हिसाबले विविधता हुँदाहुँदै अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै भाषा नबोले पनि हामी गुरुङ नै हौँ। यो चाहिँ सांस्कृतिक भाषा आदिको पाटो भयो। मैले धेरै लामो गफ गर्न सक्थेँ होला, तर यतिलाई टुङ्ग्याउँ। अब पदार्थको पाटो हेर्ने हो, वैज्ञानिक पाटो हेर्ने हो भने हैन, जसले समग्रमा संसारलाई हैन विभिन्न ग्रुपहरूमा बाँड्न सकिन्छ। अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामी जस्तो जो हामीलाई भन्ने गरिन्छ भोट बर्मेली समूह अथवा चाहिँ यो मङ्गोलोइड अथवा चिम्सो आँखा नेप्टो नाक थ्याप्चो अनुहार भन्ने टाइपको हामी जो छौँ, हाम्रो एउटा पदार्थलाई यदि आनुवांशिक विज्ञान अथवा डिएनए एनालिसिस भनिन्छ, त्यो डिएनए एनालिसिसको पाटोबाट हेऱ्यो भने त्यो डिएनए एनालिसिसको पाटोबाट चाहिँ हामी कसै गरी पनि त्यो पदार्थको हिसाबले इन्डो आर्यनहरूसँग छैनौँ। हामीसँग मिक्सरहरू छ, कुनै मिश्रणहरू चाहिँ छन्, तर त्यो किन भन्दा यो मिश्रण चाहिँ समाजमा मैले भनिहालेँ नि, इतिहासमा पूर्व जाँदा पश्चिम जाँदा मिश्रण हुने सम्भावनाहरू रहन्छन्। त्यो मिश्रण हुने कुरा चाहिँ छन्, तर समग्रमा हामी भोट बर्मेलीहरू हाम्रो डिएनएले चाहिँ हामी यो हिमाली भेगमा सबैभन्दा पहिला आउने भनौँ गुरुङ मगर राई लिम्बू तामाङ आदि इत्यादि जे छौँ हामी यो हिमाली भेगमा आउने पहिलो आदिवासी पहिलो मूलवासीहरू हौँ हैन। र ती मूलवासीहरूको अनुहार हामी हौँ र पछि केही मिक्सन भन्ने चाहिँ छ। यसरी हेर्दाखेरि आजको दिनमा हामीमा के कन्फ्युजन नरहोस् भने हामी आउनेहरू चाहिँ जुन मूलवासीहरूको यदि प्राचीन समय मैले करिब 40-45 हजार वर्षको कुरा गरेर यदि हेर्ने हो भने हामी यो हिमाली भेगमा आउँदाखेरि मैले पाएको अहिलेसम्मको डाटा अनुसार कम्तीमा 3000 वर्ष अगाडि, कम्तीमा भनिरहेको छु है, कम्तीमा 3000 वर्ष अगाडि यो हामी हिमाली भेगमा छौँ। अघि त्योभन्दा धेरै लामो हुनसक्छ, तर जो इन्डो आर्यन भन्नेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ इतिहासले देखाएअनुसार र उहाँहरूको चाहिँ डिएनएले देखाएअनुसार पनि उहाँहरू पछि आउनु भएको छ हिमाली भेगमा। त्यो हिसाबले यो हिमाली भेग यो पहाडी भेग चाहिँ हामी पहिला आउनेहरूले यसलाई उर्वर बनाएकाहरू हौँ। अनि त्यही उर्वरताभित्र कालान्तरमा चाहिँ हामी गुरुङ भन्ने चाहिँ पहिचानले चाहिँ हामी आजको दिनमा आयौँ। उहाँहरू तामाङ भनेर भन्नुभएको छ, कोही राई लिम्बू भनेर भन्नुभएको छ, तर जेनेटिकली हामी एक ठाउँमा छौँ, लगभग एक ठाउँमा छौँ अघि समग्रमा। यसरी आज हामीले जो गुरुङ भनेर भनिएकाहरू हामी कन्फ्युज नहौँ, हामी चाहिँ त्यो एउटा समूहका मान्छेहरू हौँ र त्यो भएको पदार्थको हिसाबले हामीले चाहिँ भाषाले धर्मले हामी फरक भयौँ। त्यसले गर्दाखेरि आज हामी चाहिँ गुरुङ हौँ कि होइनौँ नभनौँ, त्यो हामी सबै गुरुङ हौँ। आज यहाँ जम्मा भएर जे जति बोलिरहेछौँ त्यो हामीसँग सांस्कृतिक र पदार्थ वैज्ञानिक दुवै हिसाबले हामी एकै ठाउँमा छौँ। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ डाक्टर टेक गुरुङलाई। म डाक्टर साहबलाई के अनुरोध गर्छ भने तपाईँलाई थाहा भएकै कुरा रेशम बाबु हुनुहुन्छ यहाँ कतिपय तमु हिला छोजीमा
संस्थापकदेखि नै छ। यसमा त्यो तमु हिउला छोदी राष्ट्रिय गुरुङ परिषद भनेर यसकोमै झन्डै 1 वर्ष जस्तो हामी यो मिलन हुँदा पहिला हामी राष्ट्रिय गुरुङ परिषद थियो, हिउला भिन्दै थियो, छोदी भन्ने भिन्दै थियो। त्यस कारण हामी एकमुष्ट हुनुपर्छ, एउटै हुनुपर्छ भनेर हामी 1 वर्षसम्म यसमा एक्सर्साइज नाम र यो तमु र गुरुङ एक थरी भन्ने गुरुङ मात्रै राख्नुपर्छ, एक थरी भन्ने हजुर तमु त्यो इतिहास किन दिनु होइन डाक्टर साहबसँग सम्बन्धित डाक्टर साहबलाई म होइन डाक्टर साहबलाई म के भन्नु चाहन्छु भने यो कुरा हामी सबै अन्डरस्ट्यान्डिङ छ, ठिक छ, तमु भने नि गुरुङ हो, गुरुङ भने नि तमु, तर राष्ट्रिय गणनामा सधैँ हामी चाहिँ पछि पर्नुको कारण के हो? अरूको जनसङ्ख्या चाहिँ सधैँ बढ्ने, हाम्रो चाहिँ झन्झन घट्ने। साधारण भन्दाखेरि हामीहरूलाई चाहिँ हाम्रो विदेशतिर गयो भन्छ के गएको छैन। हुन्छ डाक्टर साहबले टिभी सक्नु पर्यो, डाक्टर साहब प्लिज। होइन यो चाहिँ कुरा के भने तमु र गुरुङ भने तमु लेख्छ एक थरीले, अनि त्यो अन्यायमा जान्छ, गुरुङ जान्दैन, अनि गुरुङको सङ्ख्या एक थरीले गुरुङ मात्रै लेख्छ। दुई थरी लेखा हुनाले यो चाहिँ अन्यायमा भयो, जनसङ्ख्या घट्यो। यसलाई हजुर हुन्छ, यहाँलाई धन्यवाद दिउँ। डाक्टर साहबले बुझिसक्नु भयो, प्लिज। हजुर प्रश्न महत्त्वपूर्ण छ। महत्त्वपूर्ण प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा यो यहाँ मात्रै छलफल गरेर होइन, राष्ट्रिय स्तरको महत्त्वको प्रश्न हो यो, है। किनभने सङ्ख्या अथवा जनसङ्ख्या भनेको इतिहासदेखि नै भएको कुरा के हो भन्दा त्यो भनेको मज्जाको राजनीति हो, है। इतिहासदेखि नै संसारमा ठाउँ ठाउँमा मेरो जनसङ्ख्या यति हो भन्ने मान्छेहरूलाई जो अलिकति तात्कालीन समयमा जानेर नजानेर डोमिनेन्ट हुन्छ अथवा बहुसङ्ख्यक हुन्छ, बहुसङ्ख्यकहरूले अर्कोले त्यसले चाहिँ यसरी धेरै क्लेम गर्ने भनेर अथवा त्यति धेरै सङ्ख्या भएको दाबी गर्ने भनेर उल्टो दबाएको पनि अवस्थाहरू छ ठाउँ ठाउँमा इतिहासमा। हाम्रो परिप्रेक्ष्यमा अब सायद त्यो हिसाबले इतिहासमा दाबी नहोला अथवा त्यसरी दबाउन नसक्ला। तर हजुरले भनेको प्रश्नमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के हो भने हामीले जे जति हाम्रा कुराहरू दिन्छौँ, हाम्रो जनसङ्ख्यामा चाहिँ हाम्रो जानकारीहरू सूचनाहरू दिन्छौँ, त्यो सूचनाको प्रति हाम्रो जुन दाबी र अधिकार हो नि त्यो हिसाबले अझै पनि स्थापित भएको छैन, है। हुन्छ के त हामी गणक आउँछन् जानकारी दिन्छौँ, उसले के टिप्छ पहिलो कुरा, हगि होइन, त्यो टिपेर उसले कति सही टिप्यो, होइन, त्यस्तो कुरा भयो भने। दोस्रो कुरा टिपिसकेको जानकारीलाई जब कम्प्युटरमा अथवा डिजिटाइज गरिन्छ त्यो गर्ने बेलामा हुन सक्ने सम्भावित माफ गर्नु होला, हुन सक्ने सम्भावित मैले चाहिँ एक किसिमले दुर्घटना नै भन्छु। किन भन्दा त्यहाँ हाम्रो नियन्त्रणमा त्यो छैन। त्यो नहुँदाखेरि हाम्रो जे जति सूचनाहरू हामीले दिएको कुराहरू सही नै इन्टर भयो त, सही नै दर्ता भयो त भन्ने कुरा चाहिँ प्रश्नको विषय छ। यसलाई राष्ट्रिय स्तरमा बहसको हिसाबले चाहिँ पर्याप्त उठिसकेको छैन, तर बेला बेलामा आवाजहरू उठेको छ। सही मात्रामा निस्कियो कि त्यहाँ शङ्का गर्ने ठाउँ छ भनेर सायद हामीले विचार गर्नुपर्छ। गजब छ यो। त्यसले गर्दाखेरि त्यो हाम्रो कन्ट्रोलमा अझै पनि आइसकेको छैन। अघि नै हाम्रो निवर्तमान अध्यक्ष संरक्षक परिषदको अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी हाम्रा कुराहरू गर्छौँ, तर हाम्रा कुराहरू माथि हाम्रै चाहिँ जो निर्णय दिन सक्ने, जो माथि चाहिँ गर्न सक्ने मान्छेहरू छैनन्। त्यो नहुँदाखेरि चाहिँ हामीलाई यस्तो अप्ठ्यारोहरू परिरहेको छ। अघि यो अप्ठ्यारोप्रति सचेतना कार्यक्रम चाहिँ तमु हिउला छोदी गुरुङ राष्ट्रिय परिषद लगायतका संस्थाहरूले राष्ट्रव्यापी रूपमा नगरेको त होइन, तर गरेको अनुसार चाहिँ परिणति जुन रिजल्ट आउनुपर्ने हो त्यो अनुसार चाहिँ आएन। त्यो नआउनुप्रति हाम्रा जनसङ्ख्यासँग सम्बन्धित विज्ञहरू र अरू विज्ञहरू र मात्रै तमु होइन, अरू आदिवासी जनजातिमा जति हुनुहुन्छ उहाँहरू सबैले मेरो योलाई एउटा चर्को बहसको रूपमा, राष्ट्रिय बहसको रूपमा चाहिँ लानुपर्ने आवश्यकता देखिन्छ। हालाकि हामीले जनसङ्ख्याको रिजल्ट आउने बित्तिकै केही हदसम्म अलिअलि विरोधको कुराहरू र सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्समा जाने कुराहरू भए, तर त्यो पर्याप्त छैन। यो चाहिँ मेरो अहिले एकदमै सटिक एन्सर त होइन, तर यो समग्रमा
विश्लेषण गर्नको लागि चाहिँ यहाँहरू सबैलाई त्यो सूचना रहोस् भनेर मैले यति भन्न चाहेँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब म कार्यक्रममा एकदम अन्तिमतिर हामी ल्याउन आइपुगेका छौँ। हाम्रो रेशम गुरुङ निवर्तमान अध्यक्षज्यूलाई म समय दिन्छु। खास गरिकन धेरै सवालहरू आयो, तपाईँको टिपोटमा पनि छ जस्तो लाग्छ केही विषयहरू, त्यो राख्न सक्नुहुनेछ। मेरो त्यस सम्बन्धमा के प्रश्न छ भने अब तपाईँले तमु हिल छोजोदीको नेतृत्व, गुरुङ राष्ट्रिय परिषदको नेतृत्व चाहिँ गर्दै आउनुभयो पहिलाको योभन्दा अगाडि। धेरै सवालहरूमा यहाँ कुरा पनि उठ्यो, भाषाको, संस्कृतिको, धर्मको, पहिचानको कुराहरू उठ्यो। तर पनि आदिवासी जनजातिको सरकार, मुख्य सरकार राख्ने प्राकृतिक स्रोत र साधनको सन्दर्भमा चाहिँ कुरा उठेन। तपाईँहरूले प्रशिक्षण नगराउनु भएको हो कि तपाईँहरूले कुरा उठाउँदै नआउनु भएको कि? खास गरिकन मरिसाङदेखि कोरिडोरको कुरा छ, बुढी गण्डकीको कुराहरू छ। त्यो चाहिँ स्थानीय तमुहरूको आफ्नो स्रोत र साधनहरू चाहिँ राज्यले दोहन गरिरहेको विषयहरू चाहिँ उठे छैन। यो विषयलाई पनि सम्बोधन गरेर आफ्नो विषय राखिदिन म अनुरोध गर्छु अन्तिममा। अनि त्यसपछि 1-1 मिनटमा प्रतिबद्धता सबैलाई लिन्छु। हस्, प्लिज। धन्यवाद हजुर। अब हामी कार्यक्रमको अन्तमा पनि यो विषयमा जुन प्राकृतिक स्रोत र साधनमाथिको चाहिँ जुन हाम्रो आदिवासीहरूको प्रथमाधिकार हुनुपर्छ भन्ने कुरामा हाम्रो यथेष्ट छलफल, बहस, ओरिएन्टेसन योहरू चाहिँ धेरै नै चलेको हो। तर आज अरू नै हाम्रो मनभित्र चाहिँ अरू नै विषयहरू परिरहेको छ, त्यसले पनि हामीलाई प्रभाव पारेको छ। जस्तै कोला सोप्रेटो चाहिँ गुरुङहरूको आदिम थलो हो, जो लमजुङ र कास्कीको बिचको भूगोल छ। त्यसलाई चाहिँ हामीले चाहिँ के अरे चाहिँ पुरातात्विक दृष्टिकोणले पनि चाहिँ यो धेरै महत्त्वको ठाउँ हो। त्यसलाई विश्व सम्पदा सूचीमा राख्नको निम्ति राज्यले पहल कदमी लिनुपर्छ भनेर हामीले उठाइरहेका छौँ। अब त्यस्तै लमजुङको कयौँ ठाउँहरू जहाँ चाहिँ तपाईँको चाहिँ यो हाइड्रोको कारणले गर्दाखेरि विस्थापित हुनु परेको ठाउँहरू, या चाहिँ हाई टेन्सन लाइनको कारणले गर्दाखेरि विस्थापित हुनु परेको ठाउँहरू, चाहे त्यो नवलपरासीमा त्यहाँ पनि हाम्रो गुरुङहरू परेको छ। त्यस्तै गरी गोर्खामा बुढी गण्डकीको चाहिँ परियोजना लागू गर्ने बखतमा चाहिँ कयौँ गुरुङहरू अथवा अरू आदिवासी जनजातिहरू विस्थापित हुने अवस्थाहरू छन्। विस्थापित गर्ने बखतमा चाहिँ उनीहरूलाई चाहिँ यथेष्ट चाहिँ तपाईँको चाहिँ ऊ पनि के अरे चाहिँ राज्यले चाहिँ सही तपाईँको चाहिँ के अरे ऊ पनि दिनु पर्यो, अनि क्षतिपूर्ति पनि दिनु पर्यो। र अर्को ठाउँमा कहीँ लगेर राख्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ आदिवासीहरूलाई, गुरुङहरूलाई एउटै ठाउँमा राखिदिनु पर्यो, माझीहरूलाई एउटै ठाउँमा राखिदिनु पर्यो। यसरी पुनर्वासको व्यवस्था हुन्छ नि, त्यो हिसाबले चाहिँ गरिदिनु पर्यो भन्ने जुन आदिवासीहरूको माग छ, त्यो अनुसार हामीले गरिराखेका पनि छौँ। जहाँसम्म अहिले हामीले तपाईँ हाम्रो बिचमा छलफल र बहसमा उठिराखेको कुरा के भन्नु होला भने, अलि धेरै हामी भाषाको सन्दर्भमा, राष्ट्रिय राजनीतिको सन्दर्भमा, तमुवानको सवालमा जुन हामीले छलफल र बहसहरू गरिराखेका छौँ, यसलाई अझै हामीले चाहिँ युलसम्बन्धी धेरै ठुलो स्केलमा तपाईँले देख्नुभयो भने 69 सालमा पोखरामा तमुवानको जुन भेला भयो, नेपालमा त्यतिको भेला कहिले पनि जनजातिहरूबाट भएको थिएन होला। त्यति धेरै ठुलो सङ्ख्यामा चाहिँ भेला भयो पोखरामा। हामीले तपाईँको काली गण्डकी र बुढी गण्डकीको बिचमा भएको जुन चाहिँ 8वटा, त्यो बेलाको हिसाबले 8वटा जिल्लाहरू थियो, त्यो 8वटा जिल्लाहरूलाई चाहिँ तमुवान प्रदेश घोषणा गर्नुपर्छ र त्योभन्दा बाहिरको जिल्लाहरूलाई चाहिँ त्योभन्दा बाहिर पनि त गुरुङहरूको बसाइ छ नि त, उनीहरूको निम्ति चाहिँ के गर्ने भन्नु होला भने तमुवानको लागि सहयोग गर्ने समितिहरू बनाउने तिनीहरूमा चाहिँ, र त्यो 8वटा जिल्लामा चाहिँ तमुवान प्राप्तिको निम्ति चाहिँ सङ्घर्ष समितिहरू बनाउने हिसाबले चाहिँ हामी अगाडि बढिराखेका थियौँ। एवं रीतिले हामीले हेऱ्यौँ भने हामी सबै कुरामा त हामी के छ भने आन्दोलन गरेर मात्रै प्राप्त गरेका छौँ। गुरुङको लोसारले सार्वजनिक बिदा प्राप्त गरेको 64 सालमा, 57 सालमा बल्ल चाहिँ हामीले जातीय बिदा पाथ्यौँ। फेरि बिचमा चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूको नेकपाको सरकार आएपछि त्यो खाइदियो, फेरि आन्दोलन गर्नुपर्ने भयो। बल्ल बल्ल अहिले योभन्दा अगाडिको गएको सरकार आएपछि हामीले प्राप्त गऱ्यौँ। एवं रीतिले अरू पनि सवालहरूमा चाहिँ हामीले सचेततापूर्वक राजनैतिक आस्था र विश्वासको हिसाबले हामी जुनसुकै राजनैतिक पार्टीमा आस्था र विश्वास राख्ने भए पनि गुरुङहरूले हाम्रो आफ्नो अधिकारको सवालमा, हाम्रो मान्छेहरूमाथि अन्याय भएको कुरामा चाहिँ हामीले बोल्नुपर्छ। त्यसकै निम्ति यो सङ्गठनहरू बनेको हो। म यति कुरा यहाँलाई निवेदन गरेँ। धन्यवाद। अब म कार्यक्रममा हामी सक्नै भन्दा अगाडि चाहिँ डाक्टर टेक गुरुङबाट नै सुरु गरौँ। 1-1 मिनट सबैले, 4 जनाले प्रतिबद्धता। अब हामी के गर्ने त, तपाईँले के गर्नुहुन्छ? यो लामो
मेरो अध्ययनका सिलसिलामा जे जति मैले बुझ्ने चाहिँ मौका पाएँ, त्यो मौका पाउनु भनेको सबै हाम्रा अग्रजहरू, सबै तमु बन्धुहरू र सबै नेपालका आदिवासी जनजातिहरूको कारणले चाहिँ मैले पाएको हो भन्ने चाहिँ मैले महसुस गरेको छु। तसर्थ मैले जे जति सिक्न पाएँ, ती सिक्न पाएका कुराहरूलाई पर्याप्त मात्रामा जति मैले बुझाउनु पर्ने हो त्यो बुझाउन अझै पनि भ्याइसकेको अवस्था होइन र मेरो कर्तव्य रहनेछ कि निरन्तर रूपमा यही कुराहरूलाई विभिन्न माध्यमबाट चाहिँ बुझाउनको लागि मैले प्रयत्नरत रहनेछु भन्ने नै मेरो चाहिँ प्रतिबद्धता रहन्छ। हाम्रो जति पनि तमु गुरुङहरू हुनुहुन्छ, देश विदेशमा छरिएर रहनुभएका, हाम्रो भाषालाई संरक्षण गरौँ, संस्कार संस्कृतिलाई संरक्षण गरौँ र जुन हाम्रो आदिवासी जनजातिहरूको सवाललाई लिएर यो इन्डिजिनियस टेलिभिजनले निरन्तर बस कार्यक्रम सञ्चालन गर्नुभएको छ। उहाँहरूले गर्नुभएको कार्यक्रम हामी गुरुङहरूले अझै पनि हेरौँ र यसलाई निरन्तरता दिउँ। जुन यो निरन्तर बहस चाहिँ सम्पूर्ण आदिवासी जनजातिहरूको चाहिँ बनोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। सबैभन्दा पहिला हामी तमुहरू सबैलाई यो छाता सङ्गठनभित्र एकबद्ध बनाएर जहिले पनि कुनै पनि तमुको लागि परेको समस्या समाधान गर्नको लागि एकजुट बनाउँदै अगाडि लैजाने प्रतिबद्धता जाहेर गर्दछु र यहाँहरूलाई साथ र सहयोगको पनि अपेक्षा राख्दछु। र तत्पश्चात हामीले जुन केही साथीहरूले भन्नुभयो एउटा जिल्ला प्रदेशमा मात्रै पढाएर हुँदैन, तथापि सुरुवात भइसकेपछि त्यो सबै प्रदेशहरूमा जहाँ तमुहरूको धेरै बसोबास छ त्यो ठाउँहरूमा भाषा संस्कार संस्कृति जोगाउन र स्कुलको माध्यमबाट भाषाको पठन पाठन गराउनलाई हामी सदा तत्पर रहनेछौँ। त्यसरी नै हामीले जे जति अहिलेसम्म गऱ्यौँ कार्यहरू त्यसको मूल्याङ्कन गरेर यहाँहरू सबैबाट कहाँनिर त्रुटि भएको छ, कहाँनिर चाहिँ अझै सच्याउनु पर्छ, कहाँनिर हामीले गर्नुपर्ने काम छोडेका छौँ, त्यो सबै कुराहरू यहाँहरूको माध्यमबाट तमिलुला चौधी केन्द्रीय समितिमा सल्लाह र सुझाव यहाँहरूले पक्कै पनि दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। आज विषयवस्तु जुनसुकै भए पनि हामीले एउटा आफ्नो कुराहरूलाई इन्डिजिनस टेलिभिजनको मार्फतबाट स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण देशवासी गुरुङ र अन्य जातिलाई पनि हाम्रो सन्देशहरू दिन पनि हामी सफल भएका छौँ। र साथै जुन उद्देश्यले हामी जम्मा हुने हामीले आह्वान गरेको थियौँ त्यो उद्देश्य अनुरूपको पनि केही शब्दहरू यो भित्र परिसकेको हुँदा यसै मिडिया मार्फतबाट सम्प्रेषण हुनेछ भन्दाखेरि पनि हामीले गौरव गर्नुपर्ने कुरो छ। गुरुङहरूको चाहिँ संसारभरिका गुरुङहरू चाहिँ अन्तर्राष्ट्रिय तमु परिषद मार्फत चाहिँ एउटै झन्डा मुनि आबद्ध छन् र संसारभरिका गुरुङहरूलाई म यही निवेदन गर्न चाहन्छु कि गुरुङहरूलाई कहीँ अन्यायहरू भयो भने चाहिँ हाम्रो बोली चाहिँ बन्द हुनु हुँदैन। त्यसको निम्ति जुनसुकै खालको डर, त्रास, धम्की, राजनैतिक घेरा यो सबैलाई क्रस गरेर चाहिँ एउटा आदिवासी सिपाहीको रूपमा चाहिँ म यो संस्था या कुनै पनि संस्थाको पदमा रहे पनि नरहे पनि चाहिँ निरन्तर लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। फेरि पनि इन्डिजिनियस टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ। आदरणीय दर्शकबिन, यो थियो तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको भवनमा तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको समन्वयमा गरिएको निरन्तर बहस कार्यक्रम। यो कार्यक्रमसँगै आजको निरन्तर बहस कार्यक्रम टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रममा तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष कर्णबहादुर गुरुङ सहभागी भएर आफ्नो विषयवस्तुहरू हाम्रो दर्शकलाई जानकारी गराइदिनु भयो। यसको लागि इन्डिजिनियस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी संरक्षक परिषदको अध्यक्ष तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदका पूर्व अध्यक्ष रेशम गुरुङजी यहाँले चाहिँ सहभागी भएर हाम्रो दर्शकहरूलाई धेरै जानकारी दिनुभयो, सूचना दिनुभयो। यसको लागि टेलिभिजनको तर्फबाट धन्यवाद छ। अनि भगवती गुरुङ उहाँ उपाध्यक्ष हुनुहुन्छ तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदको।
उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण विषय र जानकारीहरू दिनुभयो। डाक्टर टेक गुरुङ हाम्रो समुदायको एकदम गौरवको विषय हुनुहुन्छ, गौरवको व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि आफ्नो आफ्नो अध्ययनको निचोडहरू राखिदिएर संक्षिप्तमा राखिदिनु भयो र उहाँलाई समय पनि अलिकति कम भयो होला। कुनै समयमा हामी उपलब्ध गराउनेछौँ। अहिलेको लागि भने निरन्तर बहसको कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र कार्यक्रम आयोजकको तर्फबाट पनि यहाँलाई विशेष धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। तपाईँ दर्शकले पनि सहभागी भएर प्रश्नहरू सोधिदिनु भयो, सहभागी भइदिनु भयो, कार्यक्रममा शोभा बढाइदिनु भयो। यसको लागि पनि टेलिभिजनको तर्फबाट धन्यवाद छ। र तपाईँ दर्शकले पनि घरमा बसेर भए पनि यो टेलिभिजन च्यानल खोलेर कार्यक्रम हेरिदिनु भयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँलाई कार्यक्रम सम्बन्धी कुनै टिप्पणी गुनासो वा कुनै तपाईँको सुझाव भएमा यहाँ स्क्रोलमा देखिएको मोबाइल नम्बर अर्थात् फोन नम्बरमा र इमेलमा तपाईँले सिधै इमेल गरेर अर्थात् फोन गरेर प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।